यो राज्य सत्ताले जति युवाहरू र नागरिकहरूमाथि दमन गर्छ त्यति नै विद्रोह बढ्नेछ। कि गणतन्त्रको मूल मर्म भनेको अभिव्यक्ति स्वतन्त्रता मात्र हो, फ्रिडम अफ एक्सप्रेसन मात्र हो? कि घाँस बाँस कपासको सुनिश्चितता गणतन्त्रको मूल मर्म होइन? धरौटी जनै 5,000 रुपियाँ तोकियो, त्यो 5,000 तिरेको भएमा रिहा भएर तारिखमा आउनुपर्ने हुन्थ्यो। तर त्यो धरौटी तिरेर के प्रमाणित हुन्थ्यो भने उहाँहरू गलत हुनुहुन्छ, उहाँहरूले गलत कार्य गर्नुभएको छ। राज्य सत्ताको जित र ती देशभक्त युवाहरूको हारको रूपमा यसलाई चाहिँ समाजले लिन्थ्यो र त्यो हुन्थ्यो पनि। त्यसै कारणले गर्दा 5,000 रुपियाँको कुरा होइन, यो स्वाभिमानको कुरा हो, यो सत्यको असत्यमाथि, धर्मको अधर्ममाथिको विजयको कुरा हो, यो राज्य सत्ताको दमन अब सहेर नबस्ने त्यो कुरा हो। त्यसै कारण राजनीतिका लागि जनता नभएर जनताका लागि राजनीति हो। त्यसै कारणले गर्दा यदि नेतृत्वगणहरूले चित्तबुझ्दो कार्य गर्नुभएको छैन, बारम्बार यो प्रवृत्ति दोहोरिरहन्छ नेतृत्वगणहरूबाट, यो सामन्तवादी राज्य सत्ताबाट भने जनताहरू विद्रोह गर्नका लागि बाध्य हुन्छन्। प्राइम टेलिभिजनको कार्यालयबाट अपहरण शैलीमा पक्राउ गरियो र अनुसन्धानमा मलाई लगेर तर्स्याएर धम्क्याएर मेरो अगाडि सिंहदरबारबाट एकजना म्याडमको फोन आयो। प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, सिंहदरबारबाट म्याडमको फोन आयो भनेपछि बुझ्नुहोस् कसको फोन आयो। उहाँ म्याडमले चाहिँ यसलाई चाहिँ ठुलोभन्दा ठुलो यो केटालाई बाहिर निकाल्न दिनु हुँदैन, ठुलोभन्दा ठुलो केस लगाऊ भनेर मेरो अगाडि अनुसन्धानका सरहरूले राज्य विरुद्धको कसुर राजद्रोह, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, राज्य विरुद्धको कसुर राजद्रोह लगाइसक्नु भएको थियो। बारम्बार तपाईँको नेतृत्वगणहरूको मुखारबिन्दुबाट लोकतन्त्र शब्द उच्चारण भए पनि व्यवहारमा लोकतान्त्रिक मूल्य र मान्यतालाई नेतृत्वगणले सम्मान गरेको र कार्यान्वयन गरेको अनुभूति हुन सकेको छैन। त्यहाँ गएर सोम शर्माजीले चाहिँ गएर प्रहरीलाई 1 मिनट यहाँ प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुँदो रहेछ, यहाँ धेरै हजुरको पीडाहरू चाहिँ सुनाउन सकिएको छैन, 1 मिनट सहजीकरण गरिदिनुहुन्छ भने हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ हामीले अनुरोध गर्छौँ भनेर त्यो भनिएको थियो। वास्तवमा थियो, त्यो बाहिर आएको थियो। अर्जुनजी स्वागत छ तपाईँको टिममा। धन्यवाद। अहिले जुन एकदम सनसनीपूर्ण कुराकानी आइरहेछ, जबकि युवाहरू प्रधानमन्त्री प्रचण्डलाई केही कुरा राख्न जाँदाखेरि जुन थप्पड सहितको कुरा हुँदा अहिले त जेल चल्ने कुरा आयो है। तपाईँ यसमा सक्रिय हुनुहुन्छ, तपाईँलाई सबैले चिन्नु भएको छ। यो अहिले जेल चलान भन्ने कुरा आइरहेछ, साँच्चै युवाहरूले गलत गरेकै रहेछन् भन्ने कुरा त नजिरमा बस्दैछ नि त न्यायका हिसाबमा, जनतामा तोपहरू के भन्नुहुन्छ यो विषयमा? होइन, लोकतन्त्रको मूल मर्मको रूपमा अभिव्यक्ति स्वतन्त्रता, फ्रिडम अफ एक्सप्रेसनलाई लिने गरिन्छ होला। अभिव्यक्ति स्वतन्त्रताको आफ्नो मर्यादा होला, क्षेत्राधिकार होला, तर उहाँहरूले चाहिँ 72 सालको संविधान या नेपालको प्रचलित कानुनलाई चाहिँ उल्लङ्घन गर्ने गरी कार्य गर्नुभएको छ, त्यस्तो कुनै गतिविधि गर्नुभएको छ जस्तो हामीलाई लाग्दैन। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू हामी सबैको प्रतिनिधि हुनुहुन्छ, नेपाल सरकारको नेतृत्व गर्दै हुनुहुन्छ वर्तमान स्थितिमा। त्यो हिसाबले चाहिँ अहिले यो विकट तपाईँको आर्थिक परिस्थितिमा जब ठुला देशहरू टाट पल्टिरहेको छन्, व्यवसायीहरू विविध कारणले गर्दा फस्टाउन सकेका छैनन्, यो स्थितिमा 8% लिएको ब्याङ्कको ब्याज 18%, 16% कसरी ससाना व्यवसायीहरूले तिर्न सक्छन्? त्यसमाथि लघुवित्त र सहकारीहरूको पनि अन्याय बढ्दै गरेका कारणले गर्दा यहाँ धेरै चेलीबेटीहरूले आत्महत्या गर्नुभएको छ। यो विषयमा नेपाल सरकारले एउटा नियमन निकायको हिसाबले चाहिँ सक्रिय भूमिका निर्वाह गर्नु पर्यो भनेर प्रधानमन्त्रीज्यूलाई सचेत गराउनु भएको थियो। त्यसलाई चाहिँ हजुरको एउटा कस्तो भाष्य निर्माण गरिएको छ भने यो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको अराजक रूप भयो भनेर चाहिँ भाष्य निर्माण गरिएको छ। होइन हजुर, अभद्र व्यवहार कसरी हुन्छ? हामीले पुष्पकमल दाहालज्यू कुनै एक व्यक्तिलाई प्रश्न गरेको होइन, यो देशको नेपाल सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्री पदलाई प्रश्न गरेको र अनुरोध गरेको। अभद्र गर्नुभयो नि त युवाहरूले, त्यहाँ गएर एकैचोटि इस्यु गरेपछि अभद्र भएन देशको एउटा प्रधानमन्त्री? त्यहाँ युवाहरूले चाहिँ सिधै गएर चाहिँ मुर्दाबादको नारा लगाउनु भएको होइन, यो कुरा यहाँहरूले बुझ्न आवश्यक छ। त्यहाँ गएर सोम शर्माजीले चाहिँ गएर प्रहरीलाई 1 मिनट यहाँ प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुँदो रहेछ, यहाँ धेरै हजुरको पीडाहरू चाहिँ सुनाउन सकिएको छैन, 1 मिनट सहजीकरण गरिदिनुहुन्छ भने हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ हामीले अनुरोध गर्छौँ भनेर त्यो भनिएको थियो। वास्तवमा थियो, त्यो बाहिर आएको थियो। हजुर, उहाँ रिहा भइसकेपछि उहाँले पक्राउ परिएका युवाहरूले पनि भन्न सक्नुहुन्छ। हजुरहरूले त त्यो हल्ला भइसकेपछि, धरकपट भइसकेपछि मात्र थाहा पाउनु भएर क्याप्चर गर्नुभयो, यो कुनै एउटा सुनियोजित कुनै त्यस्तो कार्यक्रम पनि थिएन। त्यसै कारणले गर्दा यो कुरा चाहिँ सार्वजनिक रूपमा आउन सकेको छैन। तर भएको त्यो त्यहाँ गएर प्रहरीलाई जाने बित्तिकै सहजीकरणको लागि विनम्र अनुरोध गरिएको थियो। सुन्ने बित्तिकै प्रहरीले धरकपट गरेर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको गाली गलौज गर्दै त्यो स्थिति सिर्जना भइसकेपछि मात्र युवाहरू आक्रोशित भएर मुर्दाबादको नारा लगाउनु भएको हो। म यहाँलाई अवगत गराउन चाहन्छु कि हिजो राजतन्त्रको बेलामा युवा नेताजीहरूले वीरे चोर देश छोड, ज्ञाने चोर देश छोड भन्नुभएको हो कि होइन? तपाईँको एउटा यङ ब्लड हो है। त्यस्तो धरकपट भइरहँदाखेरि, त्यस्तो प्रहरीको दमनमा, शोषणमा, उत्पीडनमा
त्यो नारा लाउनु त्यो अस्वाभाविक हो भनेर त्यसलाई भन्न मिल्छ। हजुरको तर्फबाट त भन्न पाउनुभयो, तपाईँको पक्षमा त्यो भन्नुपर्छ भने तपाईँको सिद्धान्त भयो। तर देशको प्रधानमन्त्रीलाई गएर त्यहाँ चाहिँ अभद्र व्यवहारको मुद्दा लाग्ने हिसाबमा गरेपछि प्रहरीले मुक्त हुनुपर्ने स्थिति आयो भन्ने कुरा उताबाट आएको छ। त्यहाँ चाहिँ आतङ्ककारीसम्म भनियो, त्यस्तो भन्न मिल्छ? अब यस्तो छ हेर्नुहोस्, उहाँको कस्तो छ भन्दा हामीले मात्र नभएर नेपालमा सबैभन्दा बढी नरुचाइएका पात्र, सबैभन्दा बढी जनताबाट गाली खाने पात्रमा पुष्पकमल दाहाल प्रचण्डज्यू पर्ने गर्नुहुन्छ। यो कसैबाट लुकेको तथ्य होइन। उहाँले भन्नुको कारण के हो भन्नुहुन्छ भने माओवादीमा पनि लाखौँको सङ्ख्यामा तपाईँको यो जनयुद्ध भइरहँदाखेरि पिएलएको नेतृत्वमा मान्छेहरू मारिएका हुन्, तर त्यहाँ यसलाई नकारात्मक रूपमा हेरिन्न। किनकि माओको नेतृत्वमा हजुरको पछि देङ साओपिङले आमूल परिवर्तन लिएर आउनुभयो। लिबरलाइजेसन र तपाईँको डेमोक्रेसीलाई चाहिँ संस्थागत गर्दै उहाँहरू अगाडि बढ्नुभयो। मल्टिनेसनल कम्पनीहरूलाई आकर्षित गरेर चीनको आज यो तपाईँको शक्ति केन्द्रको रूपमा स्थापित हुन सकेको छ। त्यसै कारणले गर्दा त्यो दिनलाई जनताले उत्साह तपाईँको एकदमै सकारात्मक दृष्टिकोणले हेरेर जनयुद्ध दिवस, जनक्रान्ति दिवसको रूपमा मनाउने गर्दछन्। तर 17,000ले शहादत प्राप्त गरिरहँदा 17,000को ज्यान तपाईँको आज गइरहँदाखेरि चाहिँ उहाँले भन्नुभएका बाचाहरू पुरा हुन सकेन। बरु उहाँका आफन्त नातेदारहरू चाहिँ ठाउँमा पुग्ने, अरबौँ रुपियाँ स्विस ब्याङ्कमा देशको ढुकुटी जाने, त्यो स्थिति देखेका कारणले गर्दा चाहिँ उहाँ रुचाइनु भएको छैन र त्यही स्थिति दोहोरिएको हो जस्तो लाग्छ। तपाईँले भने जस्तो प्रचण्ड सधैँ र अरूभन्दा बढी गाली गरोस् खाने व्यक्तिमा पर्नुहुन्छ भन्दैमा तपाईँहरूले पनि फेरि उहाँलाई त्यसै गर्ने अवस्था पार्ने त भन्ने प्रश्न आउँछ नि त। मैले फेरि पनि यहाँलाई प्रश्नाउन चाहे, त्यहाँ गएर प्रधानमन्त्रीज्यूको शान्ति सुरक्षामाथि खलल पुर्याउने प्रयत्न गर्नु साथीहरूको योजना थिएन। त्यहाँ गएर जाने बित्तिकै प्रहरीले सहजीकरणको लागि अनुरोध गर्नुभएको हो। धरकपट गरिसकेपछि, गाली गलौज गरिसकेपछि आक्रोशित भएर युवाहरूले चाहिँ प्रधानमन्त्री मुर्दाबाद, पुष्पकमल दाहाल मुर्दाबाद भनेर नारा लगाउनु भएछ। त्यो आक्रामक शैली भयो, त्यो कुरा म पनि स्वीकार गर्छु। तर कुन परिस्थितिमा भयो भन्ने कुरालाई हामीले अध्ययन र विश्लेषण गर्न आवश्यक छ जस्तो लाग्छ। होइन, त्यो कुरा ठिक छ, तर त्यो कुरा त तपाईँले माफ मान्ने कुरा जे भने एउटा व्यक्ति एउटा चाहिँ जनयुद्ध गरेर आएको, एउटा देशलाई समृद्ध बनाउने आएका नायक प्रचण्डजी हुनुहुन्छ, उहाँ प्रधानमन्त्री पनि हो र त्यही हैसियतमा तपाईँले उहाँलाई गाली गलौज गर्ने हिसाबको सम्म पार्नुभयो, अभद्र व्यवहार गर्नुभयो, अनियमित काम गर्नुभयो भन्ने कुरा त सबैमा पऱ्यो नि त तपाईँहरूबाट। होइन, जुन दिन नेपाली नागरिकको जनताको आधारभूत आवश्यकता परिपूरण हुन्छ, देशको तपाईँको आर्थिक स्थितिमा सुधार हुन्छ, साँच्चीकै हाम्रो नेतृत्वगणहरूले जनताको पक्षमा तपाईँको कदम लिइरहनु भएको छ भन्ने कुराको प्रत्याभूति हुन्छ, त्यो दिन हामी माफी पनि माग्नेछौँ, उहाँलाई धन्यवाद ज्ञापन पनि गर्नेछौँ। तर अहिलेको परिस्थितिमा 72 सालको संविधानमा लोकतन्त्र भनिए तापनि बारम्बार तपाईँको नेतृत्वगणहरूको मुखारबिन्दुबाट लोकतन्त्र शब्द उच्चारण भए पनि व्यवहारमा लोकतान्त्रिक मूल्य र मान्यतालाई नेतृत्वगणले सम्मान गरेको र कार्यान्वयन गरेको अनुभूति हुन सकेको छैन। तपाईँको संवैधानिक आयोगहरूमा उहाँको कार्यकर्ता भर्ती बनाउने केन्द्र बनाउनु भएको छ। हजुरको यो विभिन्न सचिवालय प्रमुख र स्वकीय सचिवहरूमा पनि जसले उहाँको चाकडीबाजी गर्छ, जय जयकार गर्छ, उहाँहरूलाई स्थान दिने र विरोध गर्नेहरूलाई चाहिँ दमन र शोषण गर्ने जुन प्रवृत्ति नेपाल सरकार र शीर्ष दलहरूबाट देखिएको छ, यो कुरामा यदि उहाँहरूले आत्मालोचना गर्नुहुन्छ, जनताको स्थितिमा सुधार आउँछ भने हामी माफी पनि माग्नेछौँ, धन्यवाद पनि ज्ञापन गर्नेछौँ। तर यो परिस्थितिमा हामीले माफी माग्नुपर्ने कुनै पनि आधार प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर सुरुमा भन्नुभयो होइन? हजुर, होइन, माफी माग्नुपर्छ भनिएको होइन। ब्याङ्कको ब्याजलाई अहिलेको परिस्थितिमा 1 अङ्कमा झारिनुपर्छ। म यहाँलाई उदाहरण दिन चाहन्छु। तपाईँको गोल्छा चौधरीहरूको अधिकांश प्राइभेट ब्याङ्कहरू उहाँहरूको स्वामित्वमा रहेको छ। उहाँहरूले त अरबौँ रुपियाँ पनि आफ्नो ब्याङ्क भएको कारणले गर्दा सस्तो ब्याजमा झिकेर कुनै आफ्नो अरू कुनै प्रोजेक्टमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तर ससाना व्यवसायीहरू कोभिडको लकडाउनले गर्दा घरबेटीलाई भाडा पनि तिर्नु पर्यो, सरकारलाई ट्याक्स पनि तिर्नु पर्यो, व्यवसाय पनि हजुरको पसल पनि खोल्न मिलेन। त्यो स्थितिबाट अहिले पनि ससाना व्यवसायीहरू पूर्णतः मुक्त भइसक्नु भएको छैन। त्यसमाथि अहिलेको रसिया युक्रेन क्राइसिसका कारणले गर्दा र विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रमका कारणले गर्दा हाम्रो पनि अरू देश जस्तै हाम्रो पनि आर्थिक स्थिति अलिकति चलायमान हुन सकेको छैन। यो स्थितिमा 8% लिएको ब्याङ्कको ब्याज कसरी ती ससाना व्यवसायीहरूले चाहिँ 16%मा तिर्न सक्छन्, 18%मा तिर्न सक्छन्, त्यो कुरा हामीले बुझ्न आवश्यक छ। यो कुरामा सहजीकरण गरिदिनु पर्यो प्रधानमन्त्रीज्यू भनेर माग लिन जानुभएको हो। हामीले उहाँलाई चाहिँ माफ माग्नु पर्यो होइन, काम गर्नु पर्यो प्रधानमन्त्रीज्यू। जनताको हितमा जनमैत्री नीति निर्माण गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्नु पर्यो प्रधानमन्त्रीज्यू, होइन भने ठुलो विद्रोह हुनेछ जनताहरू मार्फत र त्यो विद्रोह यहाँको तपाईँको सुरक्षा सङ्गठन या कुनै पनि निकायले त्यो विद्रोहलाई छेक्न सक्ने छैन भनेर सचेत गराउन बेलैमा तपाईँको समय हुँदै अनुरोध गर्न गएका हो। जुन सबै कुरा तपाईँले भन्नुभएको छ, देशलाई, युवाहरूलाई, सबैलाई ऋणको कुरा, सारा समानताका कुरा, लोकतन्त्र गणतन्त्रका कुरा जुन त्यसले ल्यायो यो अवस्था र यो व्यवस्था
भन्नुहुन्छ नि त अहिलेकै प्रधानमन्त्री प्रचण्डज्यू जनयुद्धको नायक उहाँ पनि हो। यही जनयुद्धको उद्देश्यकाबाट चाहिँ राजतन्त्र अन्तर भएर लोकतन्त्र ल्याएको हो भनेर उहाँको पनि त देन त छ नि त, उहाँहरूको भनाइअनुसार। तपाईँहरूलाई यो देन लाग्दैन कि गणतन्त्रको मूल मर्म भनेको अभिव्यक्ति स्वतन्त्रता मात्र हो, फ्रिडम अफ एक्सप्रेसन मात्र हो कि घाँस बाँस कपासको सुनिश्चितता गणतन्त्रको मूल मर्म होइन? यदि हो भने किन आज तपाईँको 42 डिग्रीको तापक्रममा युवाहरू चाहिँ विदेशी न बाध्य हुनुभएको छ? तपाईँ एयरपोर्टमा गएर दृश्य हेर्नुहोस्, हिजो अस्ति भर्खर रुटिन अफ नेपाल बन्दको ले खिचेको फोटो एकदम चर्चामा आएको छ। प्रत्येक दिन, त्यो एक दिन होइन, प्रत्येक दिन एयरपोर्टमा जानुहोस्, हजारौँको सङ्ख्यामा युवाहरू कोही तपाईँको वर्किङ भिसामा, कोही स्टुडेन्ट भिसामा विदेशिनु बाध्य भएको देख्नुहुन्छ। स्टुडेन्ट भिसामा किन विदेशी न बाध्य हुनुभएको छ? ट्युमा हेर्नुहुन्छ, सरकारी युनिभर्सिटीहरूमा हेर्नुहुन्छ भने यो तपाईँको आज विद्यार्थी सङ्गठनहरूको अकर्मण्यताका कारणले गर्दा बारम्बार तपाईँको त्यहाँ नेतृत्वहरूको, त्यहाँ प्रधानाध्यापकहरूको नाकको दाढी भाँच्ने, महिनौसम्म तालाबन्दी गर्ने, एउटा पढ्न सक्ने शान्तिपूर्ण वातावरणको सिर्जना नभएर क्वालिटी एजुकेसन खोजेर युवाहरू विदेशी न बाध्य भएका छन्। र वर्किङ भिसामा जानु परेका युवाहरू यहाँ घाँस बाँस कपासको सुनिश्चितता नभएको कारणले गर्दा आज विदेशी न बाध्य भएका छन्। यसको ग्यारेन्टी नेपाल सरकारले लिनुपर्छ कि पर्दैन? हामीले त संविधानमा उल्लेख भएको नागरिक कर्तव्य परिपूरण गरेको छौँ, पालना गरेको छौँ। हाम्रो सबैभन्दा मूल कर्तव्य के हो? 5-5 वर्षमा मताधिकारको सदुपयोग गर्ने हो, हामीले गरेका छौँ। समयमा ट्याक्स तिर्ने हो, हामीले हरेकमा इन्डाइरेक्ट डाइरेक्ट ट्याक्स तिरेका छौँ। के हामीले हाम्रो कर्तव्य मात्र पुरा गर्नुपर्ने हो? हामीले हाम्रो अधिकार चाहिँ खोज्ने के हामीलाई अधिकार छैन? कम्युनिस्टहरूको उद्देश्य त सर्वहारा वर्ग, मजदुर, यस्तै युवाहरूको समानता, सारा कुरालाई चाहिँ एउटा उजागर गर्ने, घाँस बाँस कपासलाई सबैलाई अब बराबर पुर्याउने भन्ने जनयुद्धदेखि यो लोकतन्त्र आएको हो नि त। त्यो त तपाईँलाई थाहा छ नि त। पार्टीको म्यानिफेस्टोमा उल्लेख गरेर तपाईँको विभिन्न आमसभाहरूमा, जनसम्मेलनहरूमा त्यो शब्द उच्चारण गर्दैमा त्यो कुरा कार्यान्वयन भएको मानिँदैन। यदि उहाँहरूले व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्नुहुन्छ, त्यस्ता नीतिहरूलाई अगाडि सार्नुहुन्छ भने हामीहरू त्यसको समर्थन गर्छौँ, तर व्यवहारमा देख्न सकिएन। चित्रबहादुर केसीले पहिलोपटक प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले विश्वासको मत लिइरहँदा भन्नुभएको थियो, जुन मलाई एकदमै समय सान्दर्भिक लाग्यो। कुनै पनि नेताले विश्वासको मत लागिरहँदाखेरि सार्वभौम संसदको रोस्टममा उभिएर हामी चाहिँ भ्रष्टाचार गर्छौँ, राष्ट्रघात गर्छौँ या कुनै पनि त्यस्ता किसिमका जनहित र राष्ट्रिय तपाईँको स्वाधीनता र अखण्डता विपरीतका कार्यहरू गर्दैनौँ भनेर गर्छौँ भनेर कसैले पनि भन्नु हुँदैन भनेर भन्नुभएको थियो चित्रबहादुर केसीज्यूले। केस यही नै हो। प्रधानमन्त्रीज्यूले पनि तपाईँको धेरै सपनाहरू बाँड्नुभयो। उहाँ आफैले कुनै दिन चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुभएको होइन। नेपाली जनताको अपेक्षा यो देशलाई स्विजरल्यान्ड, यो देशलाई अमेरिका यहाँले बनाउनुहोस् भन्ने हाम्रो चाहना होइन। आधारभूत आवश्यकता त पुरा हुनु पर्यो। हो, अमेरिका जसलाई हामीले सबैभन्दा शक्तिशाली र समृद्ध मुलुक मान्ने गर्छौँ, त्यहाँबाट पनि त्यहाँका नागरिकहरू पनि तपाईँको सुनौलो अवसरको खोजीमा युरोप माइग्रेट गरिरहेका हुन्छन्। युरोपका नागरिकहरू पनि अमेरिका गइरहेका हुन्छन्। त्यो रोक्न सकिन्छ भन्ने पक्षमा हामी छैनौँ। हामी यथार्थवादी चिन्तनमा आधारित रहेर आफ्नो धारणाहरू प्रस्तुत गर्ने गर्दैछौँ। सरकारलाई सम्भव हुन सक्ने मागहरू मात्र गरेका छौँ आजसम्म। उहाँहरूले कम्तीमा घाँस बाँस कपासको सुनिश्चितता त गर्नु पर्यो। एउटा 2 छाक रोटीको तपाईँको यहाँ सिर्जना नभएकै कारणले गर्दा विदेशी जुन यो अवस्था छ, यसको अन्त्य त नेपाल सरकारले गर्नु पर्यो कि परेन? यति मात्र माग हो। सरकारले रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। सरकारले अहिले जुन आर्थिक परिस्थिति छ यसलाई कन्ट्रोलमा ल्याउनका निम्ति केही चाहिँ जनमैत्री निर्णयहरू, व्यावहारिक निर्णयहरू गर्नुपर्छ भन्ने हाम्रो माग हो। यो मागबाट हामी पछाडि हट्दैनौँ। र यहाँले कम्युनिस्ट र लोकतन्त्रको कुरा गरिरहँदाखेरि केही दिन अगाडि लगभग 1 महिना पुरा भयो भनौँ, कमरेड विप्लव प्रकाण्ड, धर्मेन्द्र, हाम्रो जति पनि माओवादी घटकका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई प्रमुख अतिथि बनाएर त्यहाँ निर्वाचन प्रणाली दोषी छ, यसै परे हामी काठमाडौँ उपत्यकामा चाहिँ घुमाउरो तरिकाले उहाँहरूले हत्याकाण्ड मचाउँछौँ, निवेदकहरूको तपाईँको सुरक्षाको ग्यारेन्टी हामीले लिन सक्दैनौँ, न्यायाधीशहरूलाई हामी छोड्दैनौँ, सिडिओ कार्यालयमा बम पड्काउँछौँ सम्मका धम्की प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई प्रमुख अतिथिले अगाडि राखेर भन्नुभयो। के उहाँलाई 72 सालको संविधान लाग्दैन? के कानुन लाग्दैन? यसले के पुष्टि गर्दछ भने 72 सालको संविधान र कानुन त नेतृत्वगणहरूको व्याख्या विश्लेषण अनुसार चल्दो रहेछ। आम नागरिक सर्वसाधारणलाई मात्र 72 सालको संविधान लाग्ने रहेछ, कानुन लाग्ने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूकै कार्यबाट, व्यवहारबाट पुष्टि हुँदै गइरहेको छ। जस्तै प्रचण्डजीले पनि त प्रधानमन्त्रीको हैसियतमा भन्नुभएको छ त, लघु वित्त सहकारीको लागि सिंगल डिजिटको लागि इन्ट्रेस्ट भनेर बनाउने भनेर प्रचण्डजीले भनिरहेको छ। तपाईँले किन अत्यन्त भनेर हुँदैन? तपाईँको अध्ययन समिति गठन गराउनुहोस्,
साँच्चीकै तपाईँको जिस्ट कुरा के हो भनेर अध्ययन गर्नुहोस्, गहन रूपमा छलफल गर्नुहोस्, घनीभूत छलफलपछि एउटा व्यावहारिक निष्कर्षमा निकालेर त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि। भन्न त उहाँ जुन जुन क्षेत्रको मानवाधिकारको कार्यक्रममा जाँदाखेरि मानवाधिकार सुनिश्चित गर्छौँ भन्नुहुन्छ, महिलाको कार्यक्रममा जाँदाखेरि महिलाहरूलाई प्राथमिकतामा राख्छु भन्नुहुन्छ, उहाँले एक दिनमा 4वटा क्षेत्रमा चाहिँ हामी काम गर्छौँ भनेर प्रधानमन्त्रीको रूपमा हरेक कार्यक्रममा जाँदा बोल्नु भएको छ। बोलेर हुँदैन। 46 सालदेखि अहिलेसम्म हामीले नेताहरूले बोलेकै भरमा पत्याउने हो भने त यो देश अमेरिका भन्दा पनि विकसित र समृद्ध भइसक्नु पर्ने हो। तर बोली र व्यवहारमा नेतृत्व गणहरूको समानता हुनुपर्छ, जुन आजसम्म हामीले देखेका छैनौँ। यहाँले खालि सामन्ती राजतन्त्र भन्ने कुरा गर्नुभयो। जननेता मदन भण्डारीले कुनै बेला पञ्चायती तपाईँको शासनको विरुद्धमा जनसम्बोधन गरिरहँदाखेरि एउटा समय सान्दर्भिक भनाइ भन्नुभएको छ, राजा रहनु त्यो आपत्तिको विषय होइन, तर जबसम्म हाम्रो मुलुकमा तपाईँको साम्राज्यवाद, नोकरशाही पुँजीवाद र सामन्तवादको शोषण रहिरहन्छ तबसम्म वास्तवमै हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन भनेर भन्नुभएको छ, जुन आजको समयमा पनि उत्तिकै समय सान्दर्भिक रहेको छ। किनकि आज नेतृत्वगणहरूलाई छेक्नका निम्ति राजा त हुनुहुन्न अथवा कुनै पनि त्यस्तो किसिमको अधिनायकवादी वा सर्वसत्तावादी शासकीय स्वरूप या पद्धति छैन भने केले छेकिरहेछ हाम्रो देशका नेताहरूलाई काम गर्नका निम्ति, जनताको गाँस बाँस कपासको सुनिश्चितता गर्नका निम्ति भनेर हामी प्रश्न गर्दैछौँ। र जबसम्म यो प्रश्नको चित्तबुझ्दो उत्तर आउँदैन, उहाँहरूको व्यवहारले तपाईँको त्यो प्रमाणित गर्दैन, तबसम्म नागरिकहरूको आवाज प्रहरीले मुख थुन्दैमा यो आवाज रोकिनेछ जस्तो लाग्दैन। बरु अझै तीव्र गतिमा यो आवाज आज तपाईँको 10 जनाले भनिरहेका छन् भने भोलि हजारौंको संख्यामा एकजुट भएर सिंहदरबार अगाडि आएर बोल्छन् जस्तो बोल्छन्। त्यो कुरा युवाहरू त्यसरी आउन सक्छन्, देख्नु भएको छ। बोल्छन्। अझै पनि केही समय छ। हजुर नेतृत्वगणहरूले पहल गर्नुभयो, नेतृत्वगणहरूले चाहिँ अगाडि बढ्नुभयो, जनताको पक्षमा निर्णय लिनुहुन्छ, अझै पनि आफ्नो गल्तीहरूको आत्मालोचना गर्नुहुन्छ भने अझै पनि केही समय छ। अब पनि हजुरहरूले जनताले के गर्छन् र शिक्षित युवा दक्ष युवाहरूलाई हामीले विदेशी न बाध्य बनाउँदैछौँ, विद्रोह गर्छन् भन्ने युवाहरूलाई खाडी मुलुकमा आज बेल्चा हान्नका निम्ति बाध्य बनाइरहेका छौँ। यहाँ भएका त सबै वृद्धहरू हुनुहुन्छ, भएका केही तपाईँका युवाहरूलाई हाम्रो पार्टीमा कार्यकर्ता बनाएकै छौँ, कसले हाम्रो विरोध गर्छ र भनेर त्यो भ्रममा रहिरहनु भयो भने त्यो भ्रम नेपाली जनताहरूको तपाईँको विद्रोहले त्यसलाई चिर्नेछ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म सचेत पनि गर्न चाहदिनँ, विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अब तपाईहरूले ढिलो गर्नुभयो भने धेरै ढिलो हुनेछ। त्यो विद्रोहलाई कुनै पनि शक्तिले, तपाईँले जुनसुकै शक्तिको सहयोग लिँदा पनि त्यो विद्रोहलाई रोक्न सक्नुहुने छैन। त्यो विद्रोह मार्फत यहाँहरू सत्ताच्युत पदच्युत हुनुहुनेछ र देशको झनै विकट स्थिति हुनेछ भनेर भन्न चाहन्छु। तर तपाईँ यो भन्दाखेरि तपाईँ जस्तै तपाईँ 3 जना युवाहरूलाई त्यसरी मुख थुनियो बोल्ने क्रममा अब जेल चलानकै कुरा गरिएको छ आज भनेपछि तपाईँहरूको हातमा शक्ति र कुनै सामर्थ्य छैन नि त। यो अवस्थामा कसरी अगाडि बढ्न सक्नुहुन्छ? जनताको हातमा शक्ति कसरी छैन? राजनीति कसको लागि गरिन्छ भन्नुहोस् त? जनताको लागि गरिन्छ। जनताका लागि गरिन्छ। राजनीतिका लागि जनता नभएर जनताका लागि राजनीति हो। त्यसै कारणले गर्दा यदि नेतृत्वगणहरूले चित्त बुझ्दो कार्य गर्नुभएको छैन, बारम्बार यो प्रवृत्ति दोहोरिरहन्छ नेतृत्वगणबाट, यो सामन्तवादी राज्य सत्ताबाट भने जनताहरू विद्रोह गर्नका लागि बाध्य हुन्छन्। हो, विविध कारणहरूले गर्दा अहिलेसम्म जनताहरू सहेर बसिरहेछन्। होइन, किन विरोध गर्ने, सरकारले केही गर्ला भनेर प्रत्येक दिन जनताहरू चाहिँ आशावादी भएर बाँचिरहेका छन्। तर यो आशालाई झनै यो सरकारले, यो विभिन्न दलहरूले निराशामा परिणत गर्दै गइराख्नु भएको कुरा उहाँहरूकै व्यवहारले पुष्टि गरेको छ। बेलैमा उहाँहरू सचेत हुनु भएन भने ठुलो जनविद्रोहको चाहिँ सङ्केत हामीले देखिरहेको छ। 24 घण्टा भित्रमा छोड्ने भन्ने कुरा हुँदाहुँदै 3 जना युवाहरूलाई जेल चलानेको कुरा आज सनसनीपूर्ण भएको छ समाचारहरूमा। जनता तो भएर छ, युवाहरूमा देश विदेशमा नेपाल र नेपालीलाई चिन्ने आइरहेछ। यो गरेर प्रश्न पार्नु छ। त्यसो यो वास्तविकता के हो त? अब वास्तविकता के हो भने उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा लगाइयो। सरकारी वकिलको कार्यालय लगेर 24 घण्टा बितिसकेपछि त्यो म्याच सकिसकेपछि हिजो भर्खरको कुरा हो, जिल्ला प्रशासन कार्यालयमा लगेर चाहिँ धरौटी जनै 5000 रुपियाँ तोकियो। त्यो 5000 तिरेको भए उहाँहरू रिहा भएर तारिखमा आउनुपर्ने हुन्थ्यो। तर त्यो धरौटी तिरेर के प्रमाणित हुन्थ्यो भने उहाँहरू गलत हुनुहुन्छ, उहाँहरूले गलत कार्य गर्नुभएको छ। राज्य सत्ताको जित र ती देशभक्त युवाहरूको हारको रूपमा यसलाई चाहिँ समाजले लिन्थ्यो र त्यो हुन्थ्यो पनि। त्यसै कारणले गर्दा 5000 रुपियाँको कुरा होइन। हरेक युवाहरू चाहिँ, हाम्रा युवाहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुहुन्छ, 5000 तिर्नका निम्ति सक्षम हुनुहुन्छ। यो स्वाभिमानको कुरा हो। यो सत्यको असत्यमाथि, धर्मको अधर्ममाथिको विजयको कुरा हो। यो राज्य सत्ताको दमन सहेर नबस्ने त्यो कुरा हो। त्यसै कारणले गर्दा हामी 5000 धरौटी तिर्दैनौँ। हामी चाहिँ सर्वोच्च अदालतबाट सम्मानसहित रिहा हुन्छु भनेर युवाहरूले चाहिँ न्याय खोज्नु भएको छ। त्यसै कारणले गर्दा उहाँहरूलाई कारागार चलान गरिएको छ। आज भर्खरै सर्वोच्च अदालतमा बहस सकियो, अब केही क्षणमा आदेश आउनेछ। हामी देशभक्त युवाहरूलाई, नागरिकहरूलाई के भरोसा छ भने
सम्मानित सर्वोच्च अदालतले म स्वयं शेरबहादुर देउवाजीको विरुद्धमा जब एसपीपी चरम उत्कर्षमा थियो, जब एमसीसी चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले उहाँहरूले पारित गर्ने दुष्प्रयत्न गर्दै हुनुहुन्थ्यो, जब नागरिकता विधेयकका केही तपाईँका एकदम राष्ट्रघाती प्रावधानहरूलाई सार्वभौम संसदबाट पारित गरेर नेपाललाई ठुलो राजनीतिक भुमरीको द्वन्द्वमा फसाउने तपाईँको एउटा त्यो क्रियाकलाप मैले देखेँ, तब प्रधानमन्त्रीज्यूलाई भद्र तपाईँको ढङ्गले चाहिँ उहाँलाई मैले विमति प्रस्तुत गरेको थिएँ। तब मलाई पनि यही शैलीमा चाहिँ सरकारले चाहिँ दमन गर्ने कोसिस गर्यो। मेरै अगाडि तपाईँ आफै सोच्नुहोस्, म नाम खोलाउन चाहदिनँ, म एक्लैलाई ऋषि धमलाज्यूको कार्यक्रम स्थलबाट प्राइम टेलिभिजनको कार्यालयबाट अपहरण शैलीमा पक्राउ गरियो र अनुसन्धानमा मलाई लगेर तर्स्याएर धम्क्याएर मेरो अगाडि सिंहदरबारबाट एकजना म्याडमको फोन आयो। प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, सिंहदरबारबाट म्याडमको फोन आयो भनेपछि बुझ्नुहोस् कसको फोन आयो। उहाँ म्याडमले चाहिँ यसलाई चाहिँ ठुलोभन्दा ठुलो यो केटालाई बाहिर निकाल्न दिनु हुँदैन, ठुलोभन्दा ठुलो केस लगाऊ भनेर मेरो अगाडि अनुसन्धानका सरहरूले राज्य विरुद्धको कसुर राजद्रोह, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, राज्य विरुद्धको कसुर राजद्रोह लगाइसक्नु भएको थियो। तर त्यतिखेर नागरिकहरू तपाईँको देशव्यापी रूपमा उहाँहरूले आन्दोलन गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी लगायतका विभिन्न तपाईँका देशभक्त पार्टीहरू, नयाँ युवाहरूले नेतृत्व गरिरहनु भएको दलहरूले दबाब दिनुभयो। एउटा नागरिकको संवैधानिक हकलाई प्रयोग गरिरहँदाखेरि यो किसिमको अधिनायकवादी क्रियाकलाप सही हुँदैन भनिसकेपछि त्यो मुद्दालाई सिंहदरबारले दबाब दिए तापनि, सिंहदरबारका बालबाटारका केही म्याडमहरूले दबाब दिए तापनि त्यसलाई अभद्र व्यवहारमा झार्न बाध्य हुनुभयो र सम्मानित सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणको रिट मार्फत म लगायत हाम्रो दुईटा साथीहरू सम्मानसहित रिहा हुनुभएको थियो। अहिले पनि लगभग केसको प्रकृति हेर्ने हो भने, घटनाको प्रकृति त्योभन्दा कम देखिँदैन, समान प्रकृतिको घटना घटेको छ। त्यसै कारणले गर्दा सम्मानित सर्वोच्च अदालतबाट हामी के कुरामा आशावादी छौँ भने हाम्रा साथीहरूले न्याय पाउनुहुन्छ र आज सम्मानसहित साथीहरू रिहा हुनुहुन्छ भन्ने कुरामा हामी आशावादी। 5,000 रुपियाँ नतिरेदेखि तपाईँको साथी अथवा युवाहरूलाई जेलै हाल्ने भन्ने किसिमको हुन सक्ने सम्भावना पनि देखियो। अदालतको कुरा त मान्नु पर्यो नि, तपाईँहरूले मान्नु पर्यो होइन। अहिलेसम्म हामीले चाहिँ कुनै पनि स्थितिमा तिर्दैनौँ, हामीले गल्ती गरेका छैनौँ भन्ने साथीहरूले कुरा राख्नु भएको छ। अब अदालतको निर्णय चाहिँ हाम्रो विपक्षमा नसोचेको कुरा भयो। यदि सम्मानित सर्वोच्च अदालतको निर्णय आदेश हाम्रो विपक्षमा आयो, पक्षमा आएन भने के गर्ने भन्ने कुरा चाहिँ हामीले हाम्रो अधिवक्ताज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू र साथीहरूसँग सल्लाह गरेर हाम्रो धारणा सार्वजनिक गर्ने। को हुन्छ वरिष्ठ अधिवक्ताहरू? वरिष्ठ अधिवक्ता धुरोलाल श्रेष्ठ हुनुहुन्छ, अधिवक्ता स्वागत नेपाल, अधिवक्ता कृष्ण प्रसाई, अधिवक्ता हाम्रो कृति निधि शर्मा पौडेल लगायतका अधिवक्ताज्यूहरू हुनुहुन्छ। आज राम्रो बहस भएको छ र त्यो बहसलाई हेर्दाखेरि पनि हाम्रो साथीहरू छुट्नुहुन्छ, सम्मानित सर्वोच्च अदालतबाट न्याय हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। ठिक छ, तर यो यस्तो भइसकेपछि युवाहरूमा उत्साह त घटेर जाँदै पनि त। तपाईँ पनि पहिला त्यसरी त्यो अवस्थामा पुग्नु भएको, अहिले युवाहरूमा त्यो अवस्था उत्साह घट्दैन। देशमा युवाहरूको यो तपाईँले गरेको एउटा चाहिँ आन्दोलन भनौँ न, एउटा चाहिँ लघु वित्तका कुरा, एउटा सिङ्गल डिजिटमा इन्ट्रेस्ट ल्याउने कुरा, अहिले हेर्नुहोस् त उहाँ देशभरिबाट महिलाहरू माता तीर्थको ठाउँमा यहाँ माइती घरमा सरको मिटर ब्याजको कुरामा आइरहेछ। यो कुरा पनि त छ नि, तपाईँलाई के लाग्छ? होइन, यस्तो छ, आज त्यही आन्दोलनको आशाले मैले सुनेको मधेसबाट कतिपय हाम्रा बुवा आमाका उमेरका नागरिकहरू हिँडेर चिउरा खाँदै काठमाडौँ आउँदै, महिलाहरू वृद्धहरू चिउरा खाँदै बसको भाडा तिर्न नसक्ने मान्छेहरू पनि हिँडिकन आशाका साथ हामीले अब न्याय पाउँछौँ, हामीलाई न्याय दिलाउनका निम्ति युवाहरू जागे भनेर आउँदै हुनुहुन्छ काठमाडौँ। कतिपय साथीहरू आइ पनि सक्नु भएको छ। अब हामीहरू मौन रहँदैनौँ। एउटा तपाईँले के गलत शब्द प्रयोग गर्नुभयो भने युवाहरूमा उत्साह घट्यो भन्नुभयो। उत्साह झनै बढेको छ। यो राज्य सत्ताले जति जति युवाहरू र नागरिकहरूमाथि दमन गर्छ त्यति नै विद्रोह बढ्नेछ र त्यति नै उत्साह बढ्नेछ भन्ने कुरा यहाँले बुझ्न आवश्यक छ। त्यसरी मिटर ब्याजमा किसानहरूकै मुद्दा लिएर आएको भन्नुहुन्छ हाम्रो सिके राउतज्यू। आज म माइती घरमा गएर खाना बस्न सबै व्यवस्थापन गर्ने भन्नुभयो। तपाईँलाई यो कुराको साथ कतिको लाग्छ? सिके राउतज्यूको बारेमा के भन्न सक्नुहुन्छ? तपाईँलाई साथ दिन जानु भयो नि? डाक्टर सिके राउत जो हुनुहुन्छ, उहाँको राजनैतिक मुद्दा फरक होला, तर किसानहरूको पक्षमा, सर्वहारा वर्गको पक्षमा उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, सडकमा पुग्नु भएको छ, त्यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। त्यसो भएदेखि आज जुन 5 बजे भनिएको छ सर्वोच्चबाट न्याय पाइएला भन्ने युवा साथीहरूको कुरामा तपाईँहरूको आशा, इनकेस निराशामा परिणत भएर जेल चलानकै अवस्था गयो भने तपाईँहरूको त्यसको एक्सन पनि त केही योजना बनाउनु भएको होला नि त? न्याय त मान्नु पऱ्यो, अदालतले दिएको कुराका त मान्नु पऱ्यो, तपाईँहरूले कानुन त मान्नु पऱ्यो नि। यसमा के भन्नुहुन्छ?
होइन अब कानुनी यो पक्षमा चाहिँ हामीले हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूसँग सल्लाह लिएर मात्र धारणा सार्वजनिक गर्छौँ। तर यतिकै बुझ्नुहोस् भन्दैमा यी युवाहरूको आवाज दबाउँदैमा यो विद्रोह दब्ने छैन। झनै यो चाहिँ यसले सक्रिय रूप एकदम विकराल रूप लिनेछ भन्ने कुरा हामी यो कुरामा विश्वस्त भयो हुन्छ। यो मुद्दासँग सम्बन्धित जुन मिटर ब्याजका कुरा, अर्थसँग सम्बन्धितका कुरामा अब नयाँ सरकारमा प्रकाश चरण महत करिब हुने सम्भावना आइरहेको छ अर्थमन्त्रीमा। उहाँबाट आशा केही छ? तपाईँले बुझ्नु भएको छ नि, उहाँ त लामो राजनीति यात्रा गरेर मान्छे, बुझेको मान्छे, अर्थ बुझेको मान्छे, यसैको विद्यार्थी मान्छे, अर्थ सम्बन्धीको। उहाँ अर्थमन्त्री हुँदै गर्दा अथवा हुने सम्भावना हुँदा कस्तो देख्नु भएको छ आशा? अहिलेसम्म सरकारको गतिविधिहरू हेर्दा प्राथमिकतामा रहेका विषयवस्तुहरूलाई गहन रूपमा अध्ययन अनुसन्धान गर्दा, विश्लेषण गर्दा उहाँहरूबाट परिवर्तनको अपेक्षा हामीले राखेका छैनौँ। उहाँहरूको प्राथमिकतामा 5 वर्षसम्म शासन सत्ता कसरी टिकाउने, कसरी दलीय भागभण्डालाई चाहिँ मेन्टेन गर्ने, यो कुरामा उहाँहरूको ध्यान केन्द्रित हुनेछ जस्तो मलाई लाग्दछ। यदि उहाँले सकारात्मक कदम लिनुहुन्छ भने त्यो राम्रो हो। होइन, यस्तो छ, हामी नकारात्मक कुरा त गर्दैनौँ। हाम्रो अपेक्षा के हो भने सरकारले जनमैत्री नीति निर्माण गरोस्। यदि त्यस्तो नीति व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन विविध कारणले गर्दा भने त्यसलाई कार्यान्वयन गर्नतर्फ सक्रिय भूमिका निर्वाह गरोस् भन्ने नै हाम्रो अपेक्षा रहेको छ। ठिक छ, नयाँ मन्त्रीमण्डल गठन हुँदैछ, उहाँहरूलाई शुभकामना छ। तर अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ के होला जस्तो लाग्दैन। भयो भने हाम्रो साथ समर्थन एकबद्धता रहन्छ। यो स्थायी सरकार जाला त मेन त सरकार स्थायी हुनु पर्यो नि त। तपाईँहरूको मुद्दा माग सारा जनतालाई समानता हुने कुरामा त स्थायी सरकार हुने सम्भावना कस्तो हुन्छ? प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, अहिले मन्त्रालय भागभण्डामा समय लागिरहेछ, के देख्नु भएको छ यो चाहिँ? यो संसदीय व्यवस्था जुन छ नेपालको राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दा प्रत्येक पक्षलाई चाहिँ गहन रूपमा विश्लेषण गर्दा संसदीय व्यवस्था नेपाललाई फापेन। किन फापेन भन्नुहुन्छ भने 3 तहमा विभाजित गरिएको छ हाम्रो लोकतन्त्रका आधारहरूलाई। एउटा न्यायालय भयो, एउटा हजुरको एक्जिक्युटिभ कार्यपालिका भयो, एउटा व्यवस्थापिका तपाईँको लेजिस्लेटिभ भयो। यो 3टाको आफ्नो कर्तव्य छ। तर कर्तव्य विपरीत 2 महिनाको लागि भए पनि सांसदहरू मन्त्री हुनका निम्ति चाहिँ सभापतिको चाकडीबाजी गरेरमै 5 वर्ष बितेको अनुभूति नेपाली जनताले अहिलेसम्म गर्नुभएको छ। त्यसै कारणले गर्दा प्रधानमन्त्रीले पनि काम गर्ने स्वतन्त्रता त हुनु पर्यो नि। म यहाँले एउटा उदाहरण दिन चाहन्छु। अमेरिकी राष्ट्रपति ब्याराक ओबामाले यो एनर्जी रिसोर्सको सेक्रेटरीमा, त्यहाँ चाहिँ मिनिस्टर हुँदैनन्, त्यहाँ सेक्रेटरीहरू हुन्छन्। तपाईँको एउटा सल्लाहकार बापत चाहिँ एउटा क्याबिनेट गठन गर्न सकिन्छ, क्याबिनेट मेम्बरहरू गठन गर्न मिल्छ। सेक्रेटरीमा स्टेफन चूलाई ल्याउनु भयो। उहाँ भनेको चाहिँ तपाईँको विविध तपाईँको प्रतिष्ठित युनिभर्सिटीको प्रोफेसर पनि हुनुहुन्थ्यो। यो विषयको विज्ञ मान्छेलाई चाहिँ ओबामाले रेकमेन्ड गरेर चाहिँ एनर्जीको सेक्रेटरीमा ल्याउनु भयो। त्यहाँ त्यो विषयमा धेरै कामहरू उहाँको नेतृत्वमा हुन सक्यो। त्यो राष्ट्रपतिमा कार्यकारी प्रमुखमा स्वतन्त्रता थियो, अनि त विकासले गति लिन सक्यो। यहाँ कस्तो देखियो भन्नुहुन्छ भने यो संसदीय व्यवस्थामा चाहिँ धेरै दलहरूको गठबन्धनले मात्र सरकार सम्भव हुन्छ गठन गर्न। त्यो कारणले गर्दा प्रधानमन्त्रीले चाहिँ ससाना दलहरूको भागभण्डामा चित्त बुझाउँदै चाहिँ कार्यकाल बित्ने चाहिँ देखियो। त्यसै कारणले गर्दा हामीले विकासले गति लियोस् भन्ने चाहन्छौँ। हाम्रो भूराजनीतिक स्थितिमा कुनै नकारात्मक प्रभाव नपरोस्, देशको स्वाधीनता र अस्तित्व जोगिँदै विकासले गति लियोस् भन्ने चाहन्छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यसलाई चेक एन्ड ब्यालेन्समा ल्याउनका निम्ति संसद मार्फत निर्वाचित राष्ट्रपति हामीले राख्न सक्छौँ। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि के हुन्छ भने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनु भएन। उहाँहरूको कर्तव्य नीति निर्माण, उहाँहरूको ध्यान पनि नीति निर्माणमै केन्द्रित हुने भयो। र मन्त्रीहरू पनि उदाहरणका लागि म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भए, मन्त्री चयन गर्न सक्ने ममा स्वतन्त्रता भयो भने मैले स्वास्थ्य मन्त्रीमा डाक्टर सन्दुक रुइतलाई ल्याउँथेँ होला, ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई ल्याउँथेँ होला, खेलकुद मन्त्रीमा मैले पारस खड्का अथवा कोही त्यस्तो खेलकुद बुझेको व्यक्तिलाई ल्याउँथेँ होला, शिक्षा मन्त्रीमा हजुरको शिक्षा सम्बन्धी लामो समयदेखि काम गर्नुभएको विज्ञलाई ल्याउँथेँ होला। र उहाँहरूलाई काम गर्ने पूर्ण स्वतन्त्रता प्रधानमन्त्री नेपाल सरकारको नेतृत्वको हिसाबले दिन्थे। तर त्यो स्वतन्त्रता अहिलेको सरकारमा देखिएन र त्यो स्वतन्त्रता प्रदान गर्नको लागि सहज परिस्थिति यो संसदीय व्यवस्थाले निर्माण गर्छ जस्तो लाग्दैन। त्यसै कारणले गर्दा यदि नेपालमा आमूल परिवर्तन हामीले चाहेका छौँ भने उन्नत लोकतान्त्रिक व्यवस्था नै अहिलेको चाहिँ दीर्घकालीन समाधान हो जस्तो लाग्छ। अन्तिममा आजको इस्युमा कुरा गर्ने अन्तिममा प्रधानमन्त्री प्रचण्डज्यूलाई तपाईँले भन्ने सुझाव सल्लाह के छ? मैले उहाँलाई एउटै सुझाव दिन चाहन्छु। लोकतन्त्र ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो भनेर क्लेम गर्नुहुन्छ, ठिक छ।
तर यहाँहरूले गणतन्त्र ल्याउनु भएको ब्याजको स्याज पनि खाइसक्नु भएको छ। कसरी खानुभयो भन्दाखेरि हिजो राजतन्त्र थियो, एकजना व्यक्तिको अधीनमा राज्य सत्ता थियो। अहिले अल्पतन्त्रदेखि ओलिगार्की भनिन्छ इङ्ग्लिसमा, यो सीमित व्यक्तिको हातमा चाहिँ राज्य सत्ता हुनु र उहाँहरूले अधिनायकवादी शैलीमा चाहिँ शासन सत्तालाई सञ्चालन गरेको, राज्य सत्तालाई आफ्नो स्वार्थ बमोजिम चाहिँ अगाडि बढाएको देखियो। तपाईँ साँच्चीकै लोकतन्त्रको भक्षक नभएर, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, लोकतन्त्रको भक्षक नभएर लोकतन्त्रको संरक्षक भएको दाबी गर्नुहुन्छ भने पहिलो कुरा त तपाईँहरू पनि यो लोकतन्त्रको सम्मान गर्नुहोस्। खुला रूपमा न्यायालयहरूलाई चेतावनी दिने, फेरि पनि उपत्यकामा चाहिँ हत्याकाण्ड मचाउने, त्यो निवेदकहरूले के दोष गरेका थिए? उहाँको बुवा तपाईँको बित्नुभयो, कस्तो तपाईँको एउटा यातना दिएर उहाँको बुवाको हत्या गरियो, उहाँहरूले के गल्ती गर्नुभएको थियो? त्यो मेलमिलाप आयोगले लामो समयसम्म हजुरको 61,000 भन्दा बढी त्यहाँ उजुरीहरू रहेका छन् आयोगमा, आजसम्म समाधान हुन सकिन। त्यसै कारणले गर्दा न्यायालयले हामीलाई न्याय दिएला, सम्मानित सर्वोच्च अदालतमा हामीले न्याय पाउलो भनेर जानुभयो। त्यसै कारणले गर्दा तपाईँहरू लोकतन्त्र मान्नुहुन्छ, फेरि पनि भन्छु भक्षक नभएर संरक्षक हुनुहुन्छ भने तपाईँहरूले पनि लोकतन्त्रको सम्मान गर्नुहोस्। संवैधानिक आयोग र निकायहरूलाई आफ्नो कार्यकर्ताको भर्ती केन्द्र भन्दा पनि निष्पक्ष छवि भएका मान्छेहरूलाई नियुक्त गर्नुहोस्, अनि मात्र जनताले तपाईँबाट अपेक्षा गर्न सक्ने ठाउँ हुन्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।